यो डट सिचुएसनमा चाहिँ हामीले हेर्नुपर्छ कस्तो खालको हो भनेर है यो टपिक्स यसलाई चाहिँ हामीले पहिला सुरुमा यो कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ साथीहरू. यो सिक्यो भने एकदमै सजिलो टपिक्स पनि हो है. यसमा चाहिँ हेर्ने हामीलाई तल दिएको चित्र एक्स चित्रमा त्यो जुन बिन्दु हुन्छ यो बिन्दु ट्राइङ्गल र सर्कलमा छोएको छ राइट. ट्राइङ्गल र सर्कलमा छोएको छ. अब यसरी नै अरू कहाँ छुन्छ त भनेर हेर्ने डट सिचुएसन बिन्दुको प्रस्थान तलको चित्र एक्ससँग भएको बिन्दु विकल्प एक दुई तिन चार मध्ये कुनमा मिल्छ छान्नुहोस् भनेछ. अब चाहिँ यसको लागि यो बिन्दुले चाहिँ ट्राइङ्गल र केलाई छोएको छ सर्कललाई छोएको छ राइट. अब ट्राइङ्गल र सर्कललाई छोएको छ भनिसके पछाडि अब एक दुई तिन चार मध्ये कुन मिल्छ भन्ने कुरा. जस्तो यस यो बिन्दुले ट्राइङ्गल र सर्कललाई छोएको छ भने अब ट्राइङ्गल र सर्कललाई छोएको बिन्दु कहाँ राख्न मिल्छ भन्दा तिनमा राख्न मिलेला है. यहाँ फिट गर्न मिल्यो ठ्याक्कै यो एक्ससँग रिलेटेड मिल्नु पऱ्यो कि एक्स एक्सको बिन्दु जसरी टच भएको छ जुन जुन कमन भएर एक दुई तिन चार मध्ये त्यहाँनिर चाहिँ टच भयो भने त्यो मिल्यो क्या. ल बुझे बुझेन कमेन्ट गर्नुहोस् त. दुई नम्बरको हेर्नु न यसले चाहिँ सर्कल र स्क्वायरलाई मात्रै छोएको छ. सर्कल र स्क्वायरलाई छोएको कहाँनिर हुनु पऱ्यो. सर्कल र स्क्वायरले छुनु पऱ्यो तर ट्राइङ्गललाई छुनु भएन भने सि यहाँ राख्न मिल्यो भने चाहिँ एन्सर के आइदियो फु आइदियो यसरी. यसलाई ल यो बुझ्यो कि बुझेन कमेन्ट गरौँ त. बुझ्यो नि है. ल अब म पाँचवटा चित्र अगाडि राख्छु तपाईँले सल्भ गर्नु होला है त. ल तिन चार पाँच छलाई सल्भ गरौँ कमेन्ट गर्नु पर्दैन. पाँच मिनट समय दिनेछु त्यसपछि फेरि मैले सल्भ गराउँछु. ल गरौँ.
ले हिजो पनि पढेको हो साथीहरु कमेन्ट गरौँ त हिजो पनि पढेको कहिले डबल हुन सक्छ ए हो कमेन्ट गरौँ त इजी पढेको रहेछ त कमेन्ट गरौँ त तपाईँले भन्नुपर्छ क्या त्यसरी यसरी पढ्छ क्या है पढिसकेको छ होइन ल यो अन्तर्निहित चित्र पनि केही सिकाइदिन्छु केही सिक्नु पर्छ है सबैजना साथीहरूले ल यो इमिडिएट फिगरमा चाहिँ के कुरा हेर्ने भन्दाखेरि यो एक दुई तिन चार मध्ये यो चित्र छ नि यो एक नम्बरको चित्र कुन चित्रमा खप्टिएको छ भनेर पत्ता लगाउने हो यसमा हेरौँ एक नम्बरको चित्र कहाँनिर खप्टिएको छ भनेर पत्ता लगाउने हो अब यसको कहाँनिर खपेको छ भनेर पत्ता लगाउनको लागि यसको डीमा हेरौँ एन्सर डी आइदियो ल हेर्नुहोस् खप्टेको चित्र है कहिलेकाहीँ सोधिन सक्छ है यो चित्रको पार्ट कहाँनिर मिल्छ भनेर अर्को हेरौँ ल यो बुझियो साथीहरूलाई कमेन्ट गराउँ त यो बुझ्यो कि बुझेन खप्टेको चित्र हेर्ने बोलौँ बोलौँ बोल्न मिल्छ है बुझेको छ यो साथीहरू बोलिदिउँ त एकजना थोरैजना हुनुहुन्छ हजुर सर बुझ्दैछ बुझेको छ है अरू साथीहरू ल यो सर र प्र्याक्टिस गरौँ पाँच मिनट समय दिनेछु यो 17 प्र्याक्टिस गरिहालौँ है हुन्छ ल गरौँ
कमेन्ट गर्नु पर्दैन ट्याक्कै गर है कमेन्ट गर्नु पर्दैन
ला साथीहरु मैले भन्दा हुन्छ ला छलफल पनि गरौ गर्नु पनि पर्छ है म तपाईलाई बोल्न दिन्छु अप्सन ओके ला ला बोल्न मिल्छ है म टिक लगाइदिन्छु यसमा डी मिल्यो हुन्छ जुन हुँदैन त्यही एक्सप्लेनेसन गरिदिन्छु हुन्छ बोल्नु भएन बोलौ न हुन्छ सर हुन्छ डी ए यता यता यो ल आठ नम्बरको अलिक कन्फ्युजन भइयो ला आठ नम्बर सिक्स हजुर हाम्रोमा त आठ नम्बर छैन त बाह्र नम्बरदेखि छ त यतापट्टि छ नि त यतापट्टि पाटो हेर्नु न हजुरले माइक अन गरेर चित्रमा त काटिएको देखाएको छैन ल हेर्नु न सेपै हेर्नु न ल आठको हेर्नुहोस् है आठको मिल्दैन ए त्यो माइक अन गरेर त्यो कहाँ हाई गर्नुभएको मिलेन छ एघारको पनि एघारको मिलेन कति हो सर म गर्दैछु ल पढ्नुहोस् है सर टेनको मेटेर यसलाई इलेभेनको मेटेर फेरि गर्नु है ल ल ल टेन्सन नगर्नु के म पहिला मलाई गर्नु तपाईँ चेक गर्नु अनि म गरिदिइहाल्छु तेह्रको कहाँ खाली छैन के सबै मिल्दैन चौधको मिल्दैन क्लियर हो यो कन्सेप्ट तिनटा चाहिँ मिलेन छ पनि हुन्छ सर इलेभेनको मेटेर फेरि गर्नु न सेभेन्टिनको पनि है छ सेभेन्टिनको त यही छ त सेभेन्टिन फोर्टिनको बी पनि हुन्छ होइन र बी हुँदैन यसको लेन्थ र यसको लेन्थ इक्वेल छैन लेन्थ इक्वेल छ ल साथीहरू मजाले बुझ्यो यो बुझ्यो सर बुझ्यो सर बुझ्यो
साथीहरू बोल्ने बेला मात्रै अन गर्नु ल, कहिले हुन्छ भनेर थोरै बिदालाई झन् माइक अन गरिदियो तपाईँ उताको साउन्ड नसुनाउनु कि ट्राई गर्नु सर यो भएन भन्ने अनि पढ्न पनि मजा हुन्छ कि फिजिकल क्लास सर 14 कति हो 14 त निकालियो नि त 14 त के हो 14 के कसरी हो सर होइन साउन्ड आइरहेछ है, माइक अफ गरेर राख्नु, माइक अफ गरेर राख्नु, माइक अफ गरेर राख्नु सबैले, जान्नु जान्नुहुन्न ल, हामीले यो पढेको छैन है, छ छैन सर, छैन छैन छैन, म यहाँ सिकाउँछु नि तपाईँलाई, काम दिन्छु यसमा, यो फिगर प्याटर्न पुरा गर्ने हो। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि सानो, यसमा चाहिँ क्वेसन पेपरमा कोर्ने, यसमा अर्को कुन पार्ट मिसाउँदा फेरि चित्र कम्प्लिट हुन्छ भन्छ, एकदम महत्त्वपूर्ण टपिक हो। अब यसलाई हेरौँ यहाँ ल, बुझ्यो कि बुझेन, बुझ्यो बुझेन बुझेन हेरौँ त बुझ्यो होला, सर मेटेर फेरि गर्नु न, एक्काइस सर एकपटक फेरि गरिदिनुहोस् न, बुझेन ल, यो चाहिँ यो चित्रलाई कम्प्लिट गर्नलाई के गर्नु पर्यो, ट्याक्क यहाँबाट यहाँसम्म तान्यो है, ल ठिक छ, कम्प्लिट भयो भयो नि, पहिला चित्र हेरौँ, अब फेरि यो लाइनिङ पनि कम्प्लिट हुनु पर्यो, ल भनेपछि यो सेप यो मिल्नु पऱ्यो भनेपछि यिनीहरू त हुने कुरै छैन होइन, ट्याक्कै यसको सेप भने कुन आइदियो भन्दा ए आइदियो, एन्सर के आइदियो भन्दा ए आइदियो, के बुझ्यो बुझ्यो सर, ल दुई नम्बरमा
सी होला देखो यस सी सी कसरी हो त्यो पनि हेरौ अब फाइनली पातलो छ त त्यही भएर ओ यस्तो खाली स्पेस छ खाली स्पेस छ खाली स्पेस छ एउटा खाली कुनै पनि स्पेस खाली छैन यसको सानो एउटा स्पेस खाली छ भनेपछि आन्सर के आइदियो भन्दा सी आइदियो बुझे कि बुझेन ल अब यसमा हेरौँ यसमा ए भइहाल्यो एउटै छ त यसमा कसरी फरक भयो मतलब बी र ए एउटै छ त यो फरक अनि यो यसको र यसको लेन्थ फरक छैन के भन्छ यो निन्द्रामा होला चौबिस नम्बरको चित्र अलिक देखिएन देखिँदैन सानो त देखिँदैन नि सर सर अलिक फुराइदिनु न धेरै भयो केही देखिएन सर जुम भयो जुम अब हुन्छ आफूले जुम गर्ने हो के ल अब त अलिक भएको छ ल नबोल नबोल्नु है अब माइक अफ गर्नु देखिएको छैन भने आफ्नो मोबाइललाई जुम गर्न सक्नुहुन्छ है तपाईँहरू दुइटा औँलाले स्क्रिनमा च्यापेर जुम गर्न सक्नुहुनेछ
बोल्न मिल्छ है ल 24 नम्बर को कति आए 24 नम्बर को बोल्न मिल्छ है तपाईहरु ल 24 नम्बर कति आयो ल भन्नुस् 24 नम्बर को सी जस्तो लाग्छ सर मलाई हो सी हो 25 को 24 को त मैले त अच्छा उल्टो राखेछ चित्र शेप निकाल्नुस् है 25 को डी हो कि 25 को डी यसरी उल्टो पनि राख्न पाउँछ र सर चित्र Twenty-six. ए नै होला 28 को तमै त डी लेख्यो यसको ए ए 29 को चाहिँ डी 30 को ए सरी 30 को पढ्नु छ है 30 को बी ल के डाउट छ यसमा हैन सर ए भयो भयो हैन सर Yes, Papa Jukin to the Chitra. All Jukin, all got Jukin Chitra Dim, Pasha to Desco. Chitra Chitra. I don't know. Saka Bob. Icon Mate, Micon Mata. ल तपाईहरुले गर्नु 40 नम्बर सम्म ट्याक ट्याक टिक गर्नु ल 35 नम्बर सम्म गर्नु नि त 35 नम्बर सम्म गर्नु तपाईहरुले हामीले अगाडि गरेको वाला हैन यो देखिएन जुम गर्नु न जुम त गरेको छ 33 को लास्ट को इन नपनमा देखिन हेर्न त राम्रो छ हैन जुम गरेर देखिन्छ हामीले अगाडि गरेको यही हो
ल तपाईहरु बोल्न मिल्छ है बोल्न मिल्छ सर 32 को डी हुन्छ ल पाक्नुस् ल म यहाँ गराउँछु अनि थाहा हुन्छ ल 31 को सी 31 को के आयो सी सी सर सी हो भन 31 को सी पो लेखियो के आउँछ सर स्क्रिन पो हे त एकतीस को सी बत्तीस को डी डी सर डी डी यस उल्टो राखेको छ हो तेत्तीस को सी बी डी हो सर डी तेत्तीस को सी डी सर डी तेत्तीस को सी हो सर सी बी मिस्लेन चौतीस को तपाईँलाई यहाँबाट आइडिया भएको छ कि छैन यसरी पढ्दा फिगरमा चित्र चाहिँ चिन्न सक्नु पर्यो अब यसमा चाहिँ सुन्नु न यसमा चाहिँ हामी के गर्छौँ भने पहिला फिगरको पोर्सन भ्याउने अनि फेरि न्युमेरिकल जाने अनि भरवल पढेर सुन्याइदिन्छ है ल आज कतिको बुझ्यो त दुईटा टपिक्समा तिनटै टपिक पढ्यो त्यो तपाईँले भन्नुपर्छ कि कुन पढेको कुन अब धेरै ग्रुपलाई पढाउँदा फेरि थाहा नै हुन्न के बुझ्नु भयो नि हजुर सर भन्नुपर्छ है ल अब आजलाई यति गराउँछु फेरि भेटौँला है ल के भन्न लाग्नु भएको छ भन्नु त यो फिगरको पाटो भ्याउने अनि मात्रै जाने कि अब फिगरलाई टुङ्ग्याइदिने कि बुझ्नु भएन सर हामीले यो ट्रायंगल काउन्ट पढ्नु पर्छ कि नै नर्मल्ली पढ्ने थोरै थोरै भए पनि पढ्ने मैले धेरै ठाउँ पढाउँदाखेरि त पढाएको त छैन होइन त्यो आफूले पनि पढ्न सकिन्छ जे भए पनि म अलिअलि पढाइदिन्छु तपाईँहरूलाई है सर यस्तै गरेर पढाउँ है दिनदिनै ल सन्तोष सर सन्तोष सर इल्ल मैले सब माइक्रोफोन अन गरे त हस सर